सो लभली प्लेस 25 करोडको घर हो यो 25 करोडको हैन। सो लुक एट द भ्यू हैन त्यही हो। अनि हिजो देखाइसकेको थियो यो एरियाको भ्यू चाहिँ। अनि उसीतिर चढ्दिएको यस्तो लगाएको छु अहिले चाहिँ मैले। अनि त्यही हो गाइज हैन। खाजा भनेपछि यहाँ बिस्कुट छ हैन। अब यता मेरो 2-3 दिन काम हुन्छ होला। सो रिगार्डिङ टु प्लम्बिङ भिडियो आउँछ हैन। सो अब रेगुलर भिडियो आउँछ मेरो चाहिँ फेसबुकतिर युट्युबतिर हैन। गाह्रो छ हरेक काम गर्नु गाह्रो छ। मान्छेले बारी खनेर अहिले टक्क हैन खेती गरिरहेको छ हैन। भोलिपछि त्यहाँ अब मकै ला होला आलु ला होला। त्यहाँ फलिसकेपछि चट्ट बसेर साँधेर खानु कम्ता मिठो हुन्छ त्यस्तै हो हैन। अहिले दुःख गर्दैछु हैन। भोलि आउँछ नि त त्यही भएर अहिले हरेक कामलाई सम्मान गर्नुहोस् हैन। सो तपाईँलाई प्लम्बिङ रिलेटिभ केही भिडियो चाहिएको छ केही आइडिया चाहिएको छ इफ तपाईँ पनि एज अ बिगिनर म प्लम्बर सिक्छु भने तपाईँको मनमा छ भने चाहिँ कमेन्ट बिलो हैन। सो म त्यसको बारेमा कसरी स्टार्ट गर्ने के गर्ने म त्यसको लागि एउटा भिडियो बनाउँदैछु। सो त्यही हो गाइज। अनि के भन्नु अब भिडियोहरू आउँछ हेर्नु होला। सो आजको दिनहरू के कस्तो भयो म देखाउँदैछु। सो मामपुली कुखुराको सुली भने जस्तै गरी होइन टक्क आज चाहिँ मेरो ग्राउन्ड फ्लोरमा पाइप लाइन थियो होइन। अनि सर अघि नापजाप गरेर टकटुक मिलाएर होइन डाङडुङ लगाएर फङफुङ पाङपुङ पारेर लाङमुङ बाङमुङ हानिदिइहाल्थेँ मैले चाहिँ होइन। अनि त्यही हो गाइज होइन। एकछिन अल्छी लाग्यो अनि चट्ट कौसीमा गएँ। अनि अहिलेको बिस्कुट चटक निकाले घाम खाएँ होइन। पानी खाएँ डन्न क्याम्पमा होइन। अनि त्यहाँ बसी एकछिन बसेँ सर्र भ्यू हेरेँ एकचोटि होइन टक्क लगाएर होइन गाइजहरू होइन। त्यही त हो गाह्रो छ मामपुली कुखुराको सुली भने जस्तै होइन। अनि फेरि आफ्नो काममा लाग्ने पऱ्यो होइन एकछिन बसेर। सो एकछिन सास फेरेर टक्क लगाएर फेरि काममा लागेँ। सो आज चाहिँ मैले पर्पल ड्रेस लगेको थिएन यो काम भन्दा थाहा थिएन। सो त्यही भएर यो प्लास्टिक उस लगाएर चाहिँ काम गरिरहेको। सो यो चाहिँ एसीको लाइन काटे पाइपको लागि त्यो एसी पानी जानेको लागि पाइप लाइनको लागि यो चाहिँ काटिरहेको मैले होइन। ओके त्यही हो गाइज हो। सो भिडियो लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला। यस्तै भिडियोहरू प्रब्लम रिलेटेड आउनेछ। सो फाइनली काम सकिसकेको छ आजको लागि। सो आज चाहिँ मैले के गरेँ भने सर देखाउँछु। सो यो चाहिँ मैले सावरको लागि काटेको पाइप लाइन होइन। अनि यता डग भइहाल्यो यता बेसिन भइहाल्यो होइन। सो तपाईँहरूलाई थाहा छँदैछ। सो इफ थाहा छैन भने चाहिँ अब त्यसको रिलेटेड भेट्यो होइन। सो यता एसीको लागि काटेँ होइन। अनि यता किचनको लागि स्लाइडको यता पानी आउनुको लागि काट्यो होइन गाइज। त्यही हो यस्तै आजको काम होइन। अनि यताको एउटा एसीको लागि रुमको लागि भ्याइदिएँ होइन। सो त्यही हो कामसाम सक्यो। अब आजको लागि चाहिँ सक्यो। बिहान 10 बजे आएको अहिले 5:40 हुन आँटिसक्यो। 5 बजे हो मेरो काम चाहिँ छुट्टी। त्यही पनि अब यताउता रेडी हुँदा काम टाइम लाग्छ होइन। सो त्यही हो दिस इज होम माई स्कुटर। So I'm going. सो म चाहिँ घर फर्किने बेला टोखा आमा पार्कमा छिरेको थिएँ। सो यहाँ चाहिँ मान्छेहरू खेलिरहेको थिए कोही झुन्डिरहेको थिए कोही कुदिरहेको थिए कोही फुटबल खेलिरहेको थिए कोही एउटा त्यो गर्दै थिए होइन। म चाहिँ सर एकछिन भ्यू हेर्दै अनि त्यहाँ मान्छेहरू के कस्तो छ यस्तो एकछिन डुले गएँ फ्रेस भएँ एकछिन होइन कामबाट फर्केर। सो त्यही हो। अनि घर आएँ अनि क्या भयो। अनि अघिको बिस्कुट थियो अनि त्यहाँपछि दुध लिएर आएँ अनि टक्क चिया पकाएँ होइन। अनि त्यहाँपछि चिया पाक्नु जाल चाहिँ फ्रेस भएँ एकछिन मुखसुख धोएँ। अनि त्यहाँपछि फ्रेस भएँ अनि चिया चाहिँ पाक्दैछ मेरो होइन। त्यही हो गाइज हो। अनि त्यहाँपछि चिया पाक्नु जाल चाहिँ के गरौँ भयो। अनि एकछिन त्यहाँपछि टारसार तन्काएँ। अनि त्यहाँपछि कुसुम गरे जस्तो गरेँ। अनि त्यहाँपछि नाकसाक तन्काएँ कानसान गरेर होइन सुक पड्काएँ उडे हड्डी पड्काएँ होइन नाकको डेडी पड्काएँ चिया पनि पाक्यो। अनि कपमा चट्टा हाल्यो भएको थियो मेरो चिया चाहिँ होइन। अनि अर्को बिस्कुट थियो चट्टा झिक्यो उडे अनि गुवाम चिया र बिस्कुट खाएँ एकछिन होइन। सो त्यही हो गाइज थ्याङ्क यू सो मच फर वाचिङ। एन्ड के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला भिडियोमा। अनि डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल्स होइन। त्यही हो रिलेटेड टु अब 2-3 दिन चाहिँ प्लम्बिङकै भिडियो आउँछ। सो त्यही हो मिठो छ चिया चाहिँ आज मैले आफूले बनाएको हेर्नु होला। सो बिस्कुट पनि अघि काममा उब्रेको थियो त्यही बिस्कुट लिएर आएको थिएँ त्यही कम खाएँ मैले चाहिँ त्यही। सो त्यही हो चिया मिठो थियो। अनि त्यहाँपछि बाई बाई गाइज आजलाई यति नै। अनि लाइक सेयर एन्ड सब्सक्राइब टु माई च्यानल यस्तै भिडियो आउँदै गर्छ।